नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 767औं भिडियोमा। आजको भिडियोमा पनि मैले तपाईलाई फूलपाती पुस्तकबाट देवी प्रसाद बनवासीज्यूले लेख्नुभएका दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई यी कथाहरू पनि मन पर्नेछ। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। प्रत्येक 12 वर्षमा स्वाद फेरि नेपाने चीन शासित तिब्बतको अरुत्सो नामक तालको पानी हरेक 12 वर्षको अन्तरालमा एक पटक नुनिलो र अर्को 12 वर्षपछि मिठो वा सामान्य स्वादमा बदलिन्छ। यसै रोचक जानकारीका साथसाथै लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि पुस्तक फूलपातीबाट देवी प्रसाद बनवासीज्यूले लेख्नुभएको पहिलो कथा रहेको छ स्वर्ग र नरक। स्याङ्जा गण्डकी अञ्चलको सबभन्दा ठूलो र प्रसिद्ध जिल्ला हो। यस जिल्लाको मध्यभागमा उत्तर दक्षिण भएर बग्ने आँधी खोलामा प्रशस्त माछा पाइन्छन्। धेरै समय अघिको कुरा हो। आँधी खोलाका किनाराको कुनै गाउँमा सन्ते र चिन्ते नाउँ गरेका दुईजना माझी बस्दथे। उनीहरूको खेतीपाती गर्ने जग्गा जमिन केही थिएन। उनीहरू सधैँ त्यही आँधी खोलामा माछा मारेर नजिकै बजारमा लगी बेच्थे। त्यसैबाट आफू र आफ्नो परिवारको पालन पोषण गरी नुन तेल र खर्च वर्ष समेत चलाउँथे। एक दिन नजिकै गाउँमा नारायणको पूजा थियो। त्यसैले सन्तेले चिन्तेसँग गएर भन्यो, साथी, आज राति हाम्रो गाउँमा नारायणको पूजा छ, त्यहाँ नाचगान पनि हुन्छ रे, कहिलेकाहीँ आराम पनि लिनुपर्छ, खोलाका माछा जहिले मारे पनि हुन्छ, कसैले लैजान्छ र? पूजा त सधैँ आइरहने कुरा होइन। त्यसैले आज हामी माछा मार्न नजाउँ, पूजामा जाउँ। हामीले जिन्दगीभर माछा मारेर कति पाप गरेका छौँ। नारायणको पूजाको प्रसाद खान पाइयो भने यतिन्जेल गरेको पाप पनि कटनी होला, मरेपछि पनि सुख पाइएला। सन्तेको कुरा सुनेर चिन्ते मनमा नै खुसी भयो। सँगै सँगै माछा मार्न जाँदा ठूला ठूला माछाहरू सधैँ सन्तेले मात्र छोप्दथ्यो। आज सन्ते माछा मार्न नजाने भनेकोले सबै माछा ऊ आफूले मात्र छोप्न पाउने भयो। त्यसैले चिन्तेले भन्यो, पूजामा जाने भए तिमी मात्रै जाऊ, म त माछै मार्न जान्छु। यति भनेपछि सन्ते पूजामा गयो। चिन्ते जाल बोकेर माछा मार्न भनी खोलातिर झर्यो। बर्खमास, अँधेरी रात, बोल्ने साथी पनि कोही नहुँदा चिन्तेलाई व्यर्थै एक्लै माछा मार्न आएछु जस्तो लाग्यो। त्यो दिन माछा पनि उस्तो पाइएन। माछा मार्न आइहाले, त्यसपछि एक छाक तिहुन पनि नपुर्याई कसरी रित्तै घर फर्कनु। यस्तै तर्कना गर्दा गर्दै रात बित्यो। चिन्तेले एउटा पनि माछा मार्न सकेन। उसलाई लाग्यो पूजामा गएको भए बरु नारायणको प्रसाद खान पाइन्थ्यो, नाचगान पनि हेर्न पाइन्थ्यो। सन्तेले त भनेकै हो, तर मैले उसको कुरामा वास्ता गरिन। काम गर्दा एकातिर साथी चिरिनु, अर्कातिर नारायणको पूजाको प्रसाद पनि खान नपाउनु। सन्तेले बरु पूजाको प्रसाद त खान पायो। मैले त हरिको नाममा हरियो पनि भन्न जानेको छैन। खोलामा माछा मारेर मैले जिन्दगीभर कति पाप गरे। यस जन्ममा त यस्तै ब्यादा भएर जन्मे, अर्को जन्ममा के हुने हुँ। बिहान उज्यालो भएपछि चिन्ते सुस्केर हाल्दै घर फर्कियो। उता पूजामा गएको सन्तेलाई एक्लै बसिरहँदा छटपट्टि लाग्न थाल्यो। सबै आफ्ना कामधन्दामा लागे। उसँग बोल्ने साथी कोही पनि थिएन। ऊ मनमनै भन्न थाल्यो, चिन्तेले आज खोलामा माछा जति सबै एकलौटी पार्ने भयो। माछा मार्न गएको भए बरु साथी पनि नरिसाउने, भोलिलाई तिउन पनि पुग्ने थियो। व्यर्थै पूजामा आएको। कति बेला पूजा सकिने हो, कतिखेर नैवेद्य बाँड्ने हो। नियत मात्रै खेर गयो। मैले नैवेद्य खाएर जहान छोराछोरीको पेट भरिने होइन, मरेपछि बरु जे हुन्थ्यो हुन्थ्यो। यस्तै तर्क वितर्क गर्दा गर्दै सन्ते भुसुक्क निदायो। पूजा सकियो, नैवेद्य बाँडियो, नाचगान भयो, तर सन्तेलाई कसैले पनि उठाइदिएन। अरू त के कुरा, उसले पञ्चामृतसम्म खान पाएन। बिचरो सन्ते भोलिपल्ट उज्यालो भएपछि मात्र बिउज्यो र आफ्नो घरतिर दौडियो। भोलिपल्ट सन्ते र चिन्ते दुवैजनाको भेट भयो। दुवैले आफ्ना असफलता बताएर पछुतो पनि गरे। त्यसपछि ती दुईजनाले जीवनभर नछुटिने प्रतिज्ञा गरे। उनीहरू जे काम पनि मिलिजुली गर्थे, जे चिज पाए पनि बाँडीचुडी खान्थे। संयोगवश एक दिन माछा मार्दा मार्दै एक्कासी खोलो बढेर आयो र ती दुवैलाई एकैचोटि बगाएर लग्यो। उनीहरू मरेको कति वर्ष भइसक्यो होला, तर एउटा किम्वदन्ती आँधी खोलाको सेरोफेरोमा अझ गुजिँदैछ। पाप र धर्म, स्वर्ग र नरकको कुरा चल्दा जसले पनि यही कथालाई अघि सार्दै भन्छन्, सबभन्दा ठूलो कुरा काम हो। आफ्नो काम छोडी अन्त लाग्नु जाति हुँदैन। माछा मार्ने स्वर्ग गयो, पूजामा जाने नरक।
यो कथा थियो स्वर्ग र नरक। अब अर्को कथातिर लागौं। कथाको शीर्षक जस्तालाई तस्तै। जसले स्वास्नीले भनेको कुरा काट्न सक्दैन, स्वास्नीको नालायक कुरो पनि चुपचाप पालन गर्छ, त्यस्ता मान्छेलाई जोइटिङ्रे भनिन्छ। कुनै एउटा गाउँमा लोग्ने स्वास्नी थिए। लोग्नेको नाउँ थियो वीरबहादुर। गाउँघरमा उसलाई बिरे पनि भनिन्थ्यो। बिरेकी स्वास्नी ज्यादै धूर्त र कल्याई थिए। काम गर्नमा त उसलाई नजान्ने बानी, अल्छिकी खानी भन्ने पनि हुन्थ्यो। ऊ राम्रो लाउन र मिठो खाना मात्रै खोज्दथी। गोरु भैँसी घरखेत बेचेर भने पनि उसको इच्छा पूरा गर्नु पर्दथ्यो। स्वास्नीको यस्तो बानीले गर्दा बिरे एकातिर ऋणमा चुर्लुम्ब डुब्दै गएको थियो भने अर्कोतिर गाउँ समाजमा जोइटिङ्रेको नामबाट ऊ प्रसिद्ध भइसकेको थियो। एक दिन दुवै लोग्ने स्वास्नी बिहान भात खाएर बारीमा काम गर्न गए। काम थियो मकै गोड्ने। जेठ मासको चर्को घाम। बिरेले घसिएर दिनभरि मकै गोड्यो। स्वास्नी चाहिँ अनेक न्यू पारेर काममा ध्यान दिँदैनथे। काम गरिनस् भनेर गाली गरोस् भने झगडा मात्रै हुने। त्यसैले बिरेले चुपचाप नबोलिकन दिनभरि मकै गोडिरह्यो। बेलुकी थकित भएर दुवै लोग्ने स्वास्नी घरमा आए। स्वास्नी घरमा पुग्न साथ थकाइ लाग्यो भनेर पल्टिहाले। थकाइ त बिरेलाई पनि लागेकै थियो। गोठमा गाई भैँसीहरू कराउन थाले। बिरेले गाई भैँसीलाई घाँसपात गर्यो। घरभित्र पानी रहेनछ। गाग्रो लिएर पँधेरातर्फ लाग्यो। हात गोडा धोएर बिरे पँधेरोबाट पानी लिएर फर्कदा पनि स्वास्नी सुतिराखेकै थिए। पानीको गाग्रो बिसाएपछि खानपिनको धन्दा गर्न बिरेले स्वास्नीलाई हरायो। स्वास्नी पनि च्याठिँदै भित्र पसी। तर भित्र अगेनामा आगो थिएन। घरभित्र अगेनामा आगोको बिउ छैन। त्यस बेला राति भइसकेको थियो। बरु त बरु भोकै सुत्छु, आगो लिन जान त म सक्दिनँ, नाक बजाउँदै स्वास्नीले भने। स्वास्नीको कुरा सुन्दा बिरेलाई झनक्क रिस उठ्यो। एक झोक त स्वास्नीलाई लात्तै लात्ताले भकुरिदिउँ र स्वाद चखाइदिउँ जस्तो पनि लाग्यो। उसले सोच्यो रिसले काम बन्दैन। तर स्वास्नीको चाला देख्दा उसको झोक पनि साम्य भएन। कहिले पनि स्वास्नीले आफूले बोलेको कुरा नपुर्याइ छोड्दिन। यो कुरा उसलाई थाहा थियो। तैपनि आफूमा आत्मविश्वास जगाएर बिरेले स्वास्नीलाई भन्यो, मैले यतिका कामधन्दा गरुन्जेल त कुन तेरा बाबुको बिहा हेरेर बसेकी थिइस्, आगो पनि नसल्काएर। लोग्नेको कुरा सुन्न साथ बिरेकी स्वास्नी स्वयं आगो जस्तै भई उसले जुरुक्क उठेर उफ्रदै रणचण्डीको नाच देखाउन थालिहाली। लोग्नेसँग झगडा गर्नु उसको नित्य कर्म जस्तै थियो। बोल्ने न्यू पाएपछि किन सहेर बस्ती। उसले दृढ निश्चयका साथ आफ्नो घोषणा गरिहाली, मेरो खुट्टाले गएर आगो ल्याएछु भने त म तिम्रो जोइ नै होइन। दिनभरि पनि काम नगरेर अनेक न्यू पारेर ठगी अहिले पनि झन् मैमाथि खनिन्छे। बिरेलाई स्वास्नीका कुरा सुन्दा खपि नसक्नुभयो र छाती ठोक्दै भनिहाल्यो, मेरा हातले गएर ल्याएछु भने त म पनि तेरो पोइ नै होइन। यसरी लोग्ने स्वास्नीमा भनाभन र ठोकाबाजी हुँदाहुँदै गाउँलेहरू पनि जम्मा भए। बुझ्दा कुरो मामुली रहेछ। एकपटक सबै गल्ला हाँसे। गाउँलेहरूमा बाटामुनिको कान्छो पनि थियो, जो यसै पटक पञ्चायतको सदस्य भएको थियो। मौका परेको ठाउँमा उचित निर्णय गर्न ऊ जहिल्यै चुक्दैन थियो। धेरै दगल फसल गर्दा रात मात्रै जाने र नित मात्रै खर्च हुन्थ्यो। समस्या समाधान हुने त झन् कुरै थिएन। जस्तालाई तस्तै ढिँडालाई निस्दै भन्ने त उखानै छ। यस बिरेले स्वास्नीको मच्याहाटमा लागेर कतिपटक अनाहकमा गाउँलेहरूलाई पनि दुःख दिएको छ। एकातिर त्यसको साटो फेर्नु छ भने अर्कातिर लोग्ने स्वास्नीको झगडा पनि टुङ्ग्याउनु छ। मनमा नै यस्तो सोचेर सबैलाई शान्त हुने सल्लाह दिँदै उसले भन्यो, तिमीहरूले भनेको कुरा मान्ने भए म एउटै कुरा भन्छु। त्यसबाट दुवै लोग्ने स्वास्नीलाई क्रियाको दोष पनि नलाग्ने, झगडाको छिनोफानो पनि हुने। बाटामुनि कान्छाको कुरामा सबैले सही थापे। बिरेका लोग्ने स्वास्नीले पनि चुपचाप सम्मति दिए। त्यसपछि बाटामुनि कान्छाले आफ्नो प्रस्ताव पेश गर्यो। स्वास्नी आफ्ना खुट्टाले गएर आगो नल्याउने, लोग्नेले आफ्ना हातले आगो नल्याउने भएपछि ती दुवै उपाय काम लागेनन्। त्यसैले मैले एउटा बीचको उपाय पत्ता लगाएको छु। त्यो के भने स्वास्नी हातमा ताप्के लिन्छे, बिरे स्वास्नीलाई बोकेर आगो लिन जान्छ। दुवैको प्रतिज्ञा पनि भङ्ग नहुने, काम पनि बन्ने। त्यो कुरा सुनेर एकपटक फेरि सबै हाँसे। बिरे स्वास्नीलाई बोकेर आगो लिन पल्ला घरतिर लाग्यो। कथा जस्तालाई तस्तै तपाईलाई कस्तो लाग्यो? आजको लागि 2वटा कथाहरू सकिएका छन्। कृपया कथाहरू के कस्ता लागे कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधेको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, चोक्टा न छोक्टी सेता साप्रा खप्टी के हो, र यसको सही उत्तर हो कैँची। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, चिल्लो बोटको नरम फल के हो। प्रश्न एकपटक फेरि, चिल्लो बोटको नरम फल के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए
कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा। कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ किशोर केसीज्यू लेख्नुहुन्छ नाइस स्टोरीज। अमर राईज्यू लेख्नुहुन्छ धेरै धेरै बधाई छ जमिन सर, तपाईको च्यानलको 2 वर्ष पूरा भएकोमा। हामी पनि खुसी छौं। हामी तपाईलाई नियमित रूपमा समर्थन गर्दैछौं र कथा साँच्चै तपाई जस्तै धेरै राम्रो थियो भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी आरके पौडेलज्यू लेख्नुहुन्छ नमस्कार, शुभ दिन, जय होस्। वार्षिक उत्सवको अवसरमा सम्पूर्ण टिमलाई हार्दिक बधाई। तपाई कथा भनिरहेसम्म भगवान र परिस्थितिले साथ दिँदासम्म मेरो साथ रहनेछ। तपाईले वाचन गरेका धेरै लोककथाले स्वर्गीय पिताजी स्मरण गराइरहेको छ अनि कथाले ज्ञान बढाइरहेको छ। हार्दिक धन्यवाद भन्नुहुन्छ, धन्यवाद। माया मगरज्यू लेख्नुहुन्छ नमस्कार जमिन सर, हजुरको युट्युब च्यानलले 2 वर्ष पार गर्न सफल भएकोमा हार्दिक बधाई छ र अझै यस्ता 100औं वर्ष पार गर्न सफल रहोस् भन्दै आगामी दिनहरूमा पनि यस्तै मिठा रोचक कथाहरू सुन्न पाऊँ भन्नुहुन्छ, धन्यवाद। माया श्रीज्यू लेख्नुहुन्छ हार्टिएस्ट कङ्ग्रेचुलेसन्स एन्ड बेस्ट विसेस फर सक्सेस रेस्पेक्टेड जमिन सर। आजको कथाहरू पनि साह्रै नै राम्रो लाग्यो, हामीलाई हस् भन्नुहुन्छ, धन्यवाद। ग्रेस करुणाज्यू लेख्नुहुन्छ कङ्ग्रेचुलेसन्स फर द 2 years कम्प्लिट जमिन सर, विशिङ यू अल द बेस्ट एन्ड गुड लक। बोथ स्टोरी आर असम, ग्रेट जब एज अलवेज, थ्याङ्क यू सो मच फर एभ्रिथिङ जमिन सर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी दीप तिमल सिन्हाज्यू लेख्नुहुन्छ नाइस। त्यसैगरी कमल बराइलीज्यू लेख्नुहुन्छ कङ्ग्रेचुलेसन्स जमिन दाई, 2 years कम्प्लिट, बेस्ट अफ लक भन्नुहुन्छ। दीप लिम्बुज्यू लेख्नुहुन्छ धेरै राम्रो कथा सर। त्यसैगरी नोर्भो शेर्पाज्यू लेख्नुहुन्छ नाइस। त्यसैगरी रस्ना जोशीज्यू लेख्नुहुन्छ धेरै धेरै बधाई छ जमिनजी, हजुरको प्रोग्राम सदा चलिरहोस्, प्रोग्रामको सफलताको बधाई भन्नुहुन्छ, धन्यवाद। राज गुरुङज्यू लेख्नुहुन्छ ह्याप्पी एनिभर्सरी। त्यसैगरी राकेश कुमारज्यू लेख्नुहुन्छ कङ्ग्रेचुलेसन्स दाई। त्यसैगरी पुष्पराज जोशीज्यू लेख्नुहुन्छ दादा, हजुरलाई च्यानलको वार्षिक उपलक्ष्यमा सफलताको धेरै धेरै शुभकामना। धेरै राम्रो सन्देशमूलक व्यावहारिक स्टोरी, रूपमती उपन्यास रुद्रराज पाण्डेद्वारा लिखित उपन्यास पनि वाचन गर्नु ल दादा, प्लिज, मलाई एकदमै मनपर्ने उपन्यास हो, यो मिल्यो भने रिक्वेस्ट गर्छु म भन्नुहुन्छ, म प्रयास गर्नेछु। त्यसैगरी कालीश्रीज्यू लेख्नुहुन्छ बधाई सर। अञ्जली राईज्यू लेख्नुहुन्छ कङ्ग्रेचुलेसन्स जमिन सर, हजुरको मिठो आवाजबाट कथा यसरी नै सुन्न पाऊँ भन्नुहुन्छ। अमर राईज्यू लेख्नुहुन्छ आदरणीय जमिन सर, एमएम गुरुङ लिखित कथा पनि वाचन गर्नु न सर, म धेरै आभारी हुनेछु भन्नुहुन्छ, म प्रयास गर्नेछु। त्यसैगरी बिएम मगरज्यू लेख्नुहुन्छ कङ्ग्रेचुलेसन्स सर, 2 years पूरा भएकोमा एन्ड कथा नि धेरै राम्रो सर, हजुरको भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी अनुसा लिम्बुज्यू लेख्नुहुन्छ धेरै राम्रो छ कथा, म डेली सुन्छु अनि हजुरको वाचन शैली मिठो छ भन्नुहुन्छ, धन्यवाद। एचएस नेपाल भ्लगज्यू लेख्नुहुन्छ म पनि धेरै मेहनत गरेर भ्लग बनाउँछु, कसैले हेर्दैनन् भन्नुहुन्छ, निरन्तर प्रयास गर्नुहोला, अवश्य पनि सफलता प्राप्त हुनेछ। अनु छेत्रीज्यू लेख्नुहुन्छ साह्रै राम्रो छ हजुरको कथा भन्नुहुन्छ, धन्यवाद। प्रतिमा लामाज्यू लेख्नुहुन्छ आजको कथा धेरै राम्रो छ सर, हजुरलाई धेरै शुभकामना छ सर, अझै प्रगति गर्दै जानुहोला भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी निर्मला मगरज्यू लेख्नुहुन्छ भेरी नाइस स्टोरी जमिन दाजु, निकै पहिलेदेखि सुन्दै आइरहेको छु, कमेन्ट चाहिँ आज मात्रै गरेको, आई एम फ्रम म्याग्दी नेपाल भन्नुहुन्छ, धन्यवाद। कमल बराइलीज्यू लेख्नुहुन्छ पिडालुको साप्रा होला दादा आन्सर भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ कथाहरू के कस्ता लाग्दैछन्, तपाईसँग पनि कथाहरू भए मलाई वाचनको लागि मेरो कथा 204@gmail.com मा मेल गर्न सक्नुहुनेछ, म अवश्य पनि वाचन गर्नेछु भन्दै आजको लागि कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्, नमस्कार।